तेस्रो कार्यकालका लागि देशको प्रमुख कार्यकारीको पदभार ग्रहण गरे लगतैदेखि भारत भ्रमणमा विशेष चासो दिएका प्रधानमन्त्री पुष्पकमल दहाल यसपालिको दिल्ली यात्राप्रति विशेष उत्साही देखिएका छन् वैशाख अन्तिमतिरै दक्षिणतिर उडान भर्न चाहेका उनको यात्रा भारतबाटै सकारात्मक प्रतिक्रिया नआएकाले हुन सकेको थिएन राजनैतिक अस्थिरताका बीच सरकार संसदीय अङ्कगणितमै रूमा लिँदा पनि उनको दक्षिण यात्राको टुङ्गो लाग्न सकेको थिएन पछिल्लो समय भारत

प्रधानमन्त्रीको धारणा माग भएको थियो जसमा प्रधानमन्त्री पुष्पकमल दाहालले निकै तौलेर जवाब दिएका थिए हाम्रो एक इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ हामीलाई छिमेकीको एक इन्च जमिन पनि चाहिँदैन यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ त्यही मान्यताभित्र रहेर नै भारत सरकारसँग कुराकानी हुन्छ जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने कुरा भारत भ्रमणमा गएर कुरा गरिसकेपछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित नेपालको राष्ट्रिय एकता अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन संसदमा उनको प्रस्तुति विगतका अन्य प्रधानमन्त्रीले दिने प्रतिक्रिया भन्दा भिन्न थिएन तर शनिबार आफ्नो पार्टी निकट मजदुरहरूको कार्यक्रममा भने दाहाल विशेष उत्साही देखिए र आफ्नो भारत भ्रमणले रेकर्ड राख्ने दावी गरे तपाईँले थाहा पाइसक्नु भएकै छ मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि के रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ र नागरिक सम्बन्धमा निकट भए पनि नेपाल र भारत बीच सरकारी स्तरमा सुमधुर सम्बन्ध कायम हुन सकेको छैन लामो समयदेखि सीमा विवाद थाती छन् भारतले जारी गरेका राजनीतिक नक्सादेखि नेपाली भूमि लिपुलेक क्षेत्रमा एकतर्फी रूपमा बलमिच्याई पूर्वक बनाएका सडक तथा सामरिक पूर्वाधार प्रति नेपालको तीव्र विरोध छ यस विषयमा बारम्बार कूटनीतिक वार्ताका लागि आग्रह गरे पनि भारतीय पक्षले वास्ता नगर्दा नेपाली पक्ष थप बेचाइन्छ उसमाथि हालसम्मका सबै सन्धि सम्झौता र द्विपक्षीय सम्बन्धका अन्य आयाममा विस्तृत अध्ययन गरी दुवै देशका प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीले बुझाएको प्रतिवेदन भारतले बुझ्न मानेको छैन उसको असन्तुष्टि यहाँको सार्वभौम संविधान सभाबाट शत प्रतिशत नजिक मतसहित संविधान जारी गर्दा र नेपालले आफ्नो लिम्पिया धुरासम्मको भूभाग समेटेर पुनः नक्सा प्रकाशन गर्दा झण्डै उस्तै छ यस्तो बेलामा प्रधानमन्त्री दाहाल भारत भ्रमणलाई लिएर उत्साहितदेखिको कारण के हुन सक्छ भन्ने अनुमानकै विषय छ तर जानकारहरू चाहिँ राजनीतिक तहका विषयसँगै नागरिकका दैनिक दिनकै विषयमा पनि अर्थपूर्ण वार्ता र निकास खोज्न सक्ने बताउँछन् बैंक कार्डहरू अरू कतिपय कुराहरू नचल्ने हाम्रा गाडीका सन्दर्भमा पनि कतिपय भारतीयहरूले नेपालमा आउँदाखेरि जुन सुविधाहरू पाइरहेछ त्यो नपाउने लगायतका धेरै कुराहरू छन् समग्रमा अस्ति पार्लियामेन्टमा नि उहाँले इपिजीका अरू धेरै कुराहरू त उठाउनु खोज्नु भएको छ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब चाहिँ हामी भारत जाँदाखेरि एउटा सामान्य मान्छे भारत जाँदाखेरि कहाँ कहाँ अप्ठ्यारो परिरहेछ नेपाल आउँदाखेरि कहाँ कहाँ अप्ठ्यारो परिरहेछ कुरा चाहिँ सहजीकरण गरिदियो भने जनस्तरको सम्बन्ध बढेर जान्छ होइन अब उही पुरानो कुरा उन्नाइस सय पचासको सन्धि इपिजी यस्तै यस्तो मात्रै कुरा गरिरह्यो भनेदेखि चाहिँ त्यसले चाहिँ अरू अगाडि लिएर जाने सम्भावना देखिँदैन जनतासँग नजोडिएको तर कतिपय लामो समय रहेका मुद्दाहरू मात्रै उठाइदिया जस्तो गरेर आउने जुन हाम्रो परम्परा छ त्यसलाई तोड्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मैले यो कुराहरू उठाएको प्रधानमन्त्रीको भारत भ्रमण अघि परराष्ट्र मन्त्रालय तयारीमा लागिरहेको छ मन्त्री एनपी साउदले हालै भारतीय समकक्षीसँग बङ्गलादेशमा भेटे भने पूर्व परराष्ट्र मन्त्री र रा राजदूतसँग पनि सुझाव लिए यसपालि भारत हुँदै बङ्गलादेशसँग हुन सक्ने ऊर्जा व्यापारमा देखिने प्रगतिको अपेक्षामा सरकार छ यही परिवेशमा अमेरिकाद्वारा सार्वजनिक हिन्दू धर्म सम्बन्धी प्रतिवेदनमा भारतको सत्ताधारी दल नेपालमा हिन्दू धर्मका पक्षमा सक्रिय भएको विवरण पनि सार्वजनिक भइरहेको छ उता आगामी निर्वाचन मार्फत तेस्रो कार्यकाल समेत सत्तामा निरन्तरताका लागि भरमग्दुर प्रयास गरिरहेको भाजपाले देखाउनकै लागि भए पनि नेपालमा हिन्दू राज्यको नारा र पैरवीलाई प्रोत्साहित गरिरहेको कतै छिपेको छैन यसैको एक कडी हालै उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विशेष महत्व दिनुलाई ठानिएको छ नेपाल भारत सम्बन्धमा तेस्रो पक्षले समेत चासो राखेको यस परिवेशमा प्रधानमन्त्रीले भारत भ्रमणबाट के रेकर्ड राख्न चाहेका हुन् चासोको विषय बनेको छ बासु खड्का र पवन पौडेल ग्यालेक्सी फोके काठमाडौँ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले आसन्न भारत भ्रमणका क्रममा रा। के कस्ता एजेन्डालाई प्राथमिकता दिनुपर्छ भनेर परराष्ट्र मामिलाका जानकार चन्द्रदेव भट्टलाई सोधेका छौँ प्रधानमन्त्रीको भारत भ्रमणलाई सफल बनाउनुको लागि सबभन्दा महत्त्वपूर्ण कार्य के हुने हाम्रो एजेन्डा के हुने त भारतसँग होइन भारतसँगको रिचुअलिस्टिक भ्रमणले मात्रै त केही पनि हुँदैन कर्मकाण्डीय भ्रमण मात्रै त्यसले खासै त्यति ठुलो उपलब्धि हुँदैन होइन तैपनि अब प्रधानमन्त्रीले नै पहिलो भिजिट मेरो भारतबाटै सुरु हुने जुन अघि नै भन्नु पहिले नै भन्नुभएको थियो त्यो अनुसार नै भ्रमण भइरहेछ यसले अब एउटा कुरा चाहिँ गर्छ धेरै कुरा नभए पनि एउटा चाहिँ दुईवटा देशको बिचमा एउटा विश्वासको वातावरण सिर्जना गर्छ जुन पछिल्लो दिनमा भलिही विभिन्न किसिमको अन्तर्क्रिया जन नागरिकको स्तरमा अरू निजी क्षेत्रमा या अरू विभिन्न क्षेत्रमा भइरहेको भए पनि सरकारको क्षेत्रमा त्यति विश्वास चाहिँ देखिँदैन क्या त्यही भएर त्यो विश्वासको वातावरणसम्म एउटा सिर्जना गर्छ दोस्रो भ्रमणलाई नै सफल बनाउने चाहिँ हाम्रो एजेन्डा के हो चाहिँ भारतसँगको विभिन्न किसिमको इस्युहरूमा हामी मुद्दा हामी आफूलाई कसरी प्रस्तुत गर्छौँ त्यो महत्त्वपूर्ण पक्ष हो सीमादेखि लिएर तपाईँको नक्साको कुरा छ होइन अरू अरू कुराहरू पनि छन् होइन मलाई लाग्छ यो ठुल्ठुलो इस्युहरू अहिले एकैचोटि समाधान नहुनु सक्छ तर त्यसको लागि यो भ्रमणले चाहिँ एउटा वातावरण चाहिँ सिर्जना गर्न सक्छ अब भारतसँग अब भारत एउटा अहिले उदयमान शक्ति राष्ट्रको रूपमा अगाडि आइरहेछ भारतको अर्थत संसारमा जुन आर्थिक मन्दी देखिरहेछ त्यो आर्थिक मन्दी भारतमा देखिने सम्भावना कम छ त्यही भएर हामीले हामी पनि भोलि आर्थिक अवस्था हाम्रो कमजोर हुने देखिरहेछ त्यो अवस्थामा भारतबाट हामी पुँजीको या विदेशी लगानीको त्यस्तो किसिमको चाहिँ हामी भारतसँग चाहिँ आग्रह गर्न सक्छौँ त्यो कुराको चाहिँ हामी पहल दमी गर्न सक्छौँ जुन लाग्छ हाम्रो पक्षमा त्यसले चाहिँ राम्रो काम गर्नेछ अर्थतन्त्रलाई उकास्नुको लागि चाहिँ त्यसले चाहिँ धेरै मद्दत प्रदान गर्नेछ जस्तो लाग्छ त्यही भएर हाम्रो इस्युहरूलाई पहिले चाहिँ त्यसलाई चाहिँ हामीले विभाजित गर्ने कुन कुरा अहिले गर्दाखेरि सजिलो होला बिस्तार बिस्तार लाने अहिले चाहिँ हार्ड इस्युजहरूलाई चाहिँ मेरो विचारबाट तुरुन्तै उठाउँदाखेरि त्यति सजिलो नहोला अहिले वातावरण चाहिँ हामीले बनाउने त्यसपछि स्टेप टूमा जुन प्रोजेक्टहरू भारत र नेपालको बिचमा विभिन्न किसिमको परियोजनाहरू छन् त्यो परियोजनाहरूलाई अगाडि कसरी बढाउने त्यतातिर कुरा गर्दा राम्रो होला र तेस्रो पक्ष र महत्त्वपूर्ण पक्ष भनेकै अर्थतन्त्र भारत र नेपालको बिचमा चाहिँ हामी कसरी आर्थिक रूपमा बढीभन्दा बढी जोडिन सक्छौँ त्यो महत्त्वपूर्ण पक्ष हो किनकि भारतको सहयोग बिना चाहिँ हामी धेरै हदसम्म आर्थिक रूपमा चाहिँ अगाडि बढ्न सक्दैनौँ र भारतको सहयोग चाहिँ अपरिहार्य या छ त्यो अर्थमा भारतको विश्वास पनि हामीले जित्नुपर्ने हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ